हजुर सम्पूर्ण दर्शकबिन नमस्कार, म अहिले तपाईँहरूको साथमा विरोध खतिवडा प्रत्यक्ष प्रसारणमा छु। मेरो साथमा हुनुहुन्छ हाम्रो सुस्मिरा अर्यालज्यू। उहाँ चाहिँ अब उहाँको बारेमा सम्पूर्ण कुराहरू म सोध्दै जानेछु तपाईँहरूको साथमा रहेर। केही प्रश्न भएको बिच अब यो मैले उहाँसँग कुराकानी गर्दै जाँदाखेरिको बिचमा केही प्रश्न भएमा सोध्न सक्नुहुन्छ। सुस्मिराजी नमस्कार। नमस्कार। म ओएस नेपाल यसको प्रधान कार्यालय चाहिँ अमेरिकामा छ, तपाईँ यसको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि यो वेबसाइटबाट, यो अनलाइन मिडियाबाट मैले न्युज इन्टरभ्यू लिन्छु, आज तपाईँको लिँदैछु। मैले म तपाईँलाई व्यक्तिगत कुराकानी, तपाईँले काम गर्दै आउनुभएको संस्था वा अन्य कुराहरू सोध्नेछु। तपाईँको पुरा परिचय दिनुहोस्। मेरो नाम सुस्मिरा आर्याल। हजुर। मेरो शैक्षिक ब्याकग्राउन्ड भन्नुपर्दाखेरि मनोविज्ञान, अलि ठुलो स्वरले बोल्दिनु, मनोविज्ञान। र म आफै पनि एउटा मनोसामाजिक अपाङ्गता भएको व्यक्ति, मलाई आजभन्दा 12 वर्ष अघि सिजोफ्रेनिया भन्ने समस्या चाहिँ देखा परेको थियो। र त्यो समयदेखि म भनौँ न विभिन्न आरोह अवरोहलाई पार गर्दै आज मनोसामाजिक अपाङ्गताको क्षेत्रमा काम गर्छु। काम गरे पनि अब लगभग 6-7 वर्ष नै भइसक्यो। र नेपालमा मनोसामाजिक अपाङ्गताको जुन मनोसामाजिक अपाङ्गता भनेको के हो, मनोसामाजिक अपाङ्गता चाहिँ कस्तो अवस्थामा छ भन्ने जब सुरु भयो, जुन हामी अब भनौँ न सिआरपिडी पनि लागु भयो, कन्भेन्सन जुन चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको कन्भेन्सन छ, र त्यो अपाङ्गता भएका व्यक्तिहरूको कन्भेन्सनले हाम्रो मनोसामाजिक अपाङ्गतालाई पनि अपाङ्गताको क्याटेगोरीमा राख्छ। र तर पनि जनमानसमा अपाङ्गता होइन भनेर भनिन्छ। त्यो त्यस त्यो बेलादेखि नै एउटा एडभोकेसी सुरु गरेको मान्छे केही मान्छे मध्येमा म पनि हुँ, र आज पनि आफ्नो काम त्यही क्षेत्रमा गरिराखेको छु। र अहिले चाहिँ म अपाङ्गता अधिकारका लागि महिला समूह भन्ने संस्थामा आबद्ध छु, र एडभोकेसी पनि गर्छु, अवेरनेसका कार्यक्रमहरूमा पनि इन्भल्भ छु। र अझ अरू भन्दाखेरि मेरो पढाइको वातावरणमा, पढाइमा चाहिँ मनोविज्ञानै भएको हिसाबले मलाई मनोविज्ञानको विद्यार्थी भन्न रुचाउँछु, मनोविद भन्दा पनि। हजुर। अनि हालै तपाईँले उपन्यास एउटा आफ्नो जीवन कहानी लाइन लिएर उपन्यास निकाल्नु भएको छ, त्यो चाहिँ कस्तो उपन्यास हो? यो उपन्यास मैले अपाङ्गता क्षेत्रमा आउनुभन्दा पहिला लेखेको उपन्यास हो। क्षेत्रमा आउनु आउँदाखेरि लगभग सिद्धिसकेको उपन्यास हो यो। त्यही भएर चाहिँ यो मनोसामाजिक अपाङ्गता भनेर मेरो व्यक्तिगत जीवनभन्दा पनि हामी जीवनमा एउटा जब हामी युवा अवस्थामा हुन्छौँ, हामी एउटा भनौँ न प्रेमको एउटा द्वन्द्व हुन्छ, एउटा भनौँ न यसको प्रोटागनिस्टहरूको बिचमा चाहिँ प्रेमको द्वन्द्व छ, र त्यो प्रेमको द्वन्द्वबिच उनीहरू चाहिँ कसरी बाँचेका छन्, उनीहरू के छन्, र उनीहरूको जुन अगाडि के छन्, समाजको अगाडि के छन्, र उनीहरूको आफूभित्र के छन् भन्ने कुराहरू चाहिँ एउटा द्वन्द्वलाई चाहिँ लिएर चाहिँ बनाइएको हो। यो चाहिँ एउटा शुद्ध प्रेम कथामा आधारित छ, र तैपनि हरेक हामी हाम्रो जीवनको बाटोमा चाहिँ कहीँ न कहीँ हामी चाहिँ यी अनुभूतिहरूसँग चाहिँ
फेस गरिराखेका हुन्छौँ त्यो चिजलाई चाहिँ बढी बढी यसमा चाहिँ तपाईँहरू पाउनुहुन्छ। हजुर, अनि तपाईँलाई यो जुन सिआरपिडीका कुराहरू निकाल्नुभयो होइन, अन्तर्राष्ट्रिय मान्यता प्राप्त कानुन अपाङ्गता भएका व्यक्तिहरूको लागि नेपालमा कति किसिमका अपाङ्गता भएको व्यक्तिहरू छन् र त्यसको सङ्ख्या कति छ, हजुरलाई के थाहा छ त्यसको बारेमा? सङ्ख्या मैले एक्ज्याक्ट ठ्याक्कै यति रिसाबिलिटी भनेर चाहिँ तैपनि भनिन्छ नि तपाईँको यति मनोसामाजिक चाहिँ भन्न सक्छु होइन, हजुर होइन टोटल यसरी भन्नु अपाङ्गतामा भन्दा नि मनोसामाजिकमा चाहिँ 25 कुल जनसङ्ख्याको 25-30% चाहिँ मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ होइन, किनकि म बढी फोकस चाहिँ मनोसामाजिक अपाङ्गता भएको हिसाबको कारणले गर्दाखेरि चाहिँ र कन्भेन्सनमा भने यो हाम्रो महासन्धिमा भने अनुसार चाहिँ शारीरिक मानसिक बौद्धिक इन्द्रिय सम्बन्धी चाहिँ 4 क्याटेगोरीमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरू जुन चाहिँ लामो समयदेखि उनीहरू चाहिँ समाजमा अरूसँग अरूसरह चाहिँ बाँच्न नसकेको अवस्था जुन एउटा अवरोधको सिचुएसनमा अवस्थामा हुन्छन् त्यो अवस्था चाहिँ अपाङ्गता हो भनेर चाहिँ कन्भेन्सनले भन्छ। र नेपालमा चाहिँ नेपालमा हाम्रो 39 जुन जनगणना होइन 39 मुलुकी जस्तो लाइक के भन्छ ऐनमा चाहिँ अलिक फरक तरिकाले चाहिँ व्याख्या गरिएको छ जुन अहिले पनि त्यही छ। तर हामी काम गर्दा जुन हामी काम गर्दाखेरि चाहिँ हाम्रो संस्थाले काम गर्दाखेरि हाम्रो संस्था त पूर्ण रूपमा मनोसामाजिक अपाङ्गतामा काम गर्छ र यो कन्भेन्सनले जे भनेछ त्यही राख्नुपर्छ भन्ने चाहिँ हाम्रो खास गरी मेरो व्यक्तिगत मनोसामाजिक अपाङ्गता भन्नाले के बुझ्न सकिन्छ? हामीले जस्तो यो हेर्दै गर्नुभएका दर्शकबिनहरूलाई हामीले बताउनु पर्दाखेरि मनोसामाजिक अपाङ्गता भनेको चाहिँ के हो र यो कसरी हुनसक्छ के छ यो मनोसामाजिक अपाङ्गता भनेको चाहिँ के हो? एकदम राम्रो क्वेसन गर्नुभयो, एकदम राम्रो। अघि नै मैले तपाईँलाई भनिसकेँ होइन, हजुर, अब जस्तो महासन्धिले शारीरिक मानसिक बौद्धिक तथा इन्द्रिय सम्बन्धी चाहिँ लामो समयसम्म समस्या भएर चाहिँ अरूसरह चाहिँ समाजमा अरूसरह समाजमा चाहिँ अरूसरह समाजमा रहनु नसकेको अवस्था चाहिँ अपाङ्गता हो भनेर भन्छन्। त्यो चिजलाई ठ्याक्क बाहिर निकालेर मानसिक रूपमा मात्रै हामी भन्दाखेरि चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि जस्तो मनोसामाजिक समस्या एकदम एउटा ठुलो संसार छ होइन होइन, जस्तो के भनिन्छ भने कुनै पनि व्यक्ति आफ्नो जीवनको जुन बाटोमा जुन गतिमा चाहिँ कुनै पनि व्यक्ति मनोसामाजिक समस्या कुनै न कुनै बेला एकचोटि उसलाई हुन्छ नै भनेको छ र त्यो तर त्यो मनोसामाजिक अपाङ्गता होइन होइन। जस्तो तपाईँलाई पनि कुनै बेला कुनै समयमा मनोसामाजिक समस्या हुनसक्छ होइन, तर तपाईँ फेरि अगाडि बढ्न सक्नुहुन्छ। तर यसलाई चाहिँ हामी अपाङ्गता किन भन्छौँ भन्दाखेरि जस्तो मलाई सिजोफ्रेनिया भयो होइन, मैले राम्रो अवस्थामा छु होइन, राम्रो अवस्थामा छु तैपनि भोलि मलाई अलिकति स्ट्रेस भयो भने चाहिँ म समस्यामा हुन सक्छु र त्यो समस्यामा भइसकेपछि अरू सरह चाहिँ मैले चाहिँ जुन इज्जत पाउनुपर्ने हो समस्यामा हुन सक्छु र अरू सरह चाहिँ मैले चाहिँ अरू सरह मैले आफ्नो आफूलाई चाहिँ बनाउन नसकेको अवस्था पनि हुनसक्छ र अरूले मलाई त्यसरी नलिएको पनि अवस्था पनि हुनसक्छ। र त्यसमा चाहिँ जस्तो अब सिभियर केसमा चाहिँ
उनीहरूलाई चाहिँ भनौँ न एउटा सामान्य दैनिक जीवनमा काम गर्न नि गाह्रो भइराखेको हुन्छ. र अर्को कुरा चाहिँ जस्तो यति स्टिकमा छ नि, जस्तो मलाई सिजोफ्रेनिया भयो, मलाई समस्या भयो होइन, तर मान्छेहरूले चाहिँ मलाई अरू तरिकाले हेरिदिन्छन्. जस्तो कुनै भनौँ न जबको लागि मैले ट्राई गरेँ र मेरो हिस्ट्री थाहा भयो भने, मेरो इतिहास थाहा भयो भने, मेरो हिस्ट्री थाहा भयो भने चाहिँ यसलाई चाहिँ यो समस्या छ, यसले कारणले गर्दाखेरि चाहिँ यो अरूले जस्तो गरेर पर्फर्मेन्स गर्न सक्दिनँ भनेर चाहिँ म इन्टरभ्यूमा फेल हुन सक्छु. त्यो अवस्थामा चाहिँ के भयो भने म मलाई अपाङ्गता मेरो हिस्ट्रीको कारणले गर्दा मैले चाहिँ त्यो व्यक्ति सरह चाहिँ अरू व्यक्ति सरह चाहिँ समाजमा समावेश हुन सकिनँ नि त. त्यही भएर हामी अपाङ्गता हुन्छौँ. र यसको दुईवटा फेस छ, एउटा स्टिग्माको कारणले अपाङ्गता भइराखेको हुन्छ र अर्को चाहिँ हाम्रो अब लक्षणैहरू देखा परेर जुन एकदम प्रब्लमै भइराखेको हुन्छ. जस्तो एकदम सिभियर केसेस छ भने उसले आफ्नो न खाना बनाउन नसक्ला, आफूलाई हेर्दा त ठिकै छ होइन, ऊ नुहाइधुवाई गर्न, आफ्नो सरसफाइ गर्न नसक्ला, आफ्नो घरको दैनिक जीवनमा काम गर्न नसकेको अवस्था हुनसक्छ होइन. त्यसले गर्दाखेरि चाहिँ उसमा अपाङ्गताको जुन क्याटेगोरी छ त्यसमा चाहिँ ऊ आउँछ होइन. त्यही भएर पनि मनोसामाजिक समस्या भनेको चाहिँ अरू समस्या जस्तो गरेर सजिलो छैन डिफाइन गर्न, तर बाहिर देखिँदैन होइन, तर झन् सबैभन्दा बढी चाहिँ उनीहरूले चाहिँ समस्या भोगिराखेको चाहिँ अवस्था. अब तपाईँसँग अरू कुराकानी गर्दै गरौँला होइन. तपाईँको उपन्यास निकाल्नु भएको छ, उपन्यासबाट एउटा प्याराग्राफ छोटो के छ त्यो पढेर सुनाउन सक्नुहुन्छ? हुन्छ हजुर. म एउटा मलाई चाहिँ अलिकति यो प्याराग्राफ बाउ र छोरीको जो धेरै वर्षपछि भेटिन्छन् र छोरीले आफ्नो जीवनलाई कसरी परिभाषा गरेको हुन्छ बाउसँग, आफ्नो पितासँग होइन, त्यो चिज चाहिँ मलाई अलिकति त्यो लेख्दाखेरि मलाई अलिक गाह्रो भएको थियो कि त्यो लेख्न, किनकि त्यो अवस्थामा म पनि एकदमै आफूलाई एकदमै एकदमै भनौँ न समस्यामा थिएँ र जीवनलाई अलिक अधारो रूपमा हेरिराखेको थिएँ. आज म छैन, आज म धेरै त्यस्तो जीवनलाई छोडेर आइसकेको छु, म धेरै भइसकेको छु होइन, अवर भइसकेको छु. त्यही त्यो चिज मलाई त्यो यसैले भन्दैछु कि मलाई त्यति बेला लेख्न चाहिँ अलिक गाह्रो भइरहेको थियो, जुन मेरो फिलिङ्ससँग मिलिराखेको आफूलाई महसुस भएको थियो त्यो म भन्छु होइन. उहाँको पिताले भन्नुहुन्छ, अनि तिमी कस्ती छौ त निशा? निशाले भन्न थालिन्, बाबा मेरो नाम निशा राखिदिनु भयो, निशा यसको अर्थ अँध्यारो, नामको अर्थ जस्तै म अँध्यारोमा हराएकी छु, नाम जुन कहिल्यै जाँदैन, त्यस्तो अँध्यारोलाई यथार्थमा लिएर जीवन गति बढाउनु नै मेरो दिनचर्या भएको छ, यो नाम जस्तै मरणसँग मेरो अवस्था रहन्छ जस्तो छ, निशा माने अँध्यारो, म अँध्यारो हुँ, म जहाँ जान्छु त्यहाँ अँध्यारो हुन्छ, त्यसैले अँध्यारो र मेरो जीवन मित्रता प्रगाढ भएको छ. अनि बुवाले के भन्नुहुन्छ भन्नुहुन्छ भन्दा, त्यसो नभन छोरी, तिमीले मेरो मरिसकेको मनलाई जीवन भइदिएको थियो, बाबु हुनुको सुख दिएको थियो, हजुरमुमालाई सुखी जीवन दिएको थियो, के तिमीले आफ्नो परिवार बनायो? अनि उसको छोरीले के भन्छ भन्दा, बाबा म जस्तै थिएँ आज पनि त्यस्तै छु, मेरो उमेर बढ्यो, समयको गति हिँडिराख्यो, तर ममा परिवर्तन आएन, तिमी त थिइनौ तर तिम्रो भाइ तिमीलाई सम्झिराख्छ, निशाले असले मान्दै भनिन्, तपाईँलाई सन्तानको सुख त भएछ, म किन चाहियो? बाबा म मेरो घर खोज्न आएँ कि जहाँ म हुर्केँ, जहाँ मेरो हजुरको याद छ, अब म यहीँ बस्छु, त्यो मेरो घर, त्यो घर तिम्रै हो, सधैँ तिमीलाई पर्खी बसेको छ, जाऊ त्यहाँ घरमा ढुक्क भएर बस्छ.
हजुर सक्यो हजुर धेरै राम्रो अलि अलि बोल्दाखेरि अलि ठुलो स्वरले बोलिदिनु भयो भने अझ ठुलो स्वरले बोलिरहेको जस्तो लाग्छ होइन ठिकै छ अनि तपाईँ यो मलाई चाहिँ अब अपाङ्गता भएको व्यक्ति हुँ अब मैले यो समाजमा केही गर्नुपर्छ भनेर तपाईँलाई कसैले सम्झायो अथवा तपाईँ आफै आउनुभयो यो सेक्टरमा तपाईँलाई पहिला के गर्नुहुन्थ्यो तपाईँलाई यो समस्या भएपछि र त्यसपछि तपाईँ कसरी यो फिल्डमा आइपुग्नुभयो एकदम राम्रो क्वेसन म समस्या भएपछि 6 वर्ष घरभित्र रहेँ मैले केही गरिनँ भन्दा यो किताबहरू आयो अरू पनि लेखिरहेको छु मैले अरू पनि लेखेँ एउटा लेखक बनायो मलाई त्यो 6 वर्षले तर बाहिरको मान्छेलाई लाग्दाखेरि चाहिँ एउटा भनौँ न सिद्धिसकेको मान्छे सिद्धिसकेको मान्छे नचाहिने मान्छे बोझको मान्छे होइन जति उदाहरण दिए जति उपनाम दिए पनि हुन्छ होइन र तर सबैभन्दा ठुलो कुरा चाहिँ त्यति बेला पनि त्यो अँध्यारोमा पनि आफूलाई अँध्यारो जीवन भन्थे त्यो अँध्यारो जीवनले नै मलाई उज्यालो बनायो होइन आज तपाईँसँग इन्टरभ्यू दिँदैछु तपाईँसँग मेरोसँग एउटा किताब छ होइन तैपनि त्यो 6 वर्ष मेरो परिवारको लागि र मैले आफूलाई पनि कुनै दिन चाहिँ म अरू स्वर चाहिँ समाजमा यसरी बोल्न सक्ने हुन्छु काम गर्न सक्ने हुन्छु होइन आफ्नो आफ्नो जीवनप्रतिको सोच राख्न सक्ने हुन्छु भन्ने कल्पना पनि गरेको थिइनँ र मलाई कसैले नल्याएको हो न म आफै आएको म त्यसै आइपुगेँ र आइपुगिसकेपछि चाहिँ मैले यसलाई आफ्नो जिम्मेवारीको रूपमा लिएँ आफ्नो कामको रूपमा लिएँ र म चाहिँ एकदमै भनौँ न म एकदमै समाज परिवर्तन गर्छु भन्दा त्यस्तो अवस्थाको पनि थिइनँ जब मैले यस क्षेत्रमा आएँ म आफैलाई चाहिँ सम्हाल्न खोजिराखेको अवस्था थियो त्यो र आज पनि म यसलाई एउटा कामको रूपमा एउटा जिम्मेवारीको रूपमा लिन्छु र मलाई लाग्छ मैले फर्केर हेर्दाखेरि धेरै रिमार्केबल काम पनि गरेछु जस्तो नि लाग्छ यो 6-7 वर्षमा हजुर अनि तपाईँको परिवारमा को को हुनुहुन्थ्यो हुनुहुन्छ मेरो परिवार ठुलो छ एकदमै ठुलो परिवार हामी 8 जना दाजुभाइ दिदीबहिनी हजुर 2 जना आमा मेरो बुवा र मेरो मेरो भनौँ न मेरो ठुलो आमासँग पनि मेरो एकदम राम्रो सम्बन्ध थियो मेरो सबैसँग उहाँ भर्खर बित्नुभयो र मेरो यो हजुरआमाको जुन पाटो छ त्यो चाहिँ मेरो ठुलो आमा मेरो बुवाको हाम्रो 2 जना आमा ठुलो आमा नै हुनुहुन्छ किनकि उमेरमा चाहिँ उहाँ मेरो हजुरआमा जस्तो हुनुहुन्थ्यो उहाँले धेरै कुरा भनेका कुराहरू चाहिँ मैले यसमा पनि राखेको पनि छु हजुर अनि तपाईँ 6 वर्षसम्म घरभित्र एकै ठाउँमा रहनु पर्दाखेरि तपाईँलाई परिवारले के सम्बोधन गर्नुहुन्थ्यो कस्तो सहयोग पाउनुभयो र त्यहाँबाट तपाईँले हुन्छ नि अब सानो बेलामा स्कुल जाने पढ्ने कुराहरूलाई लिएर तपाईँलाई कस्तो मद्दत मिल्यो अथवा परिवारले कतिको सहयोग गर्नुभयो वा सहयोग नगरिकन त्यतिकै छोडिदिनु भयो मेरो परिवार चाहिँ एकदम शिक्षित परिवार मानिन्छ सानोमा मलाई समस्या हुँदा म युनिभर्सिटी सेकेन्ड इयरमा थिएँ विश्वविद्यालयमा 2 वर्षमा पढ्दै थिएँ मनोविज्ञानै थियो र त्यस समस्या भएपछि मलाई सपोर्ट नै भयो सपोर्ट नभएको भए यति गर्न त सक्दै सक्दिनँ थिएँ म एक्लै सङ्घर्ष गर्न सकेको मान्छे म भन्दिनँ मसँग धेरै सहयोगहरू मैले पाएँ मेरो घरको सहयोग त थियो मलाई बाहिर पनि अपाङ्गता क्षेत्रका मेरा अग्ला दाजुहरू हुनुहुन्छ अनि त्यसपछि साथीहरू हुनुहुन्छ उहाँहरूले मलाई धेरै सहयोग गर्नुभयो त्यस हिसाबले म चाहिँ आज यतिको तपाईँको अगाडि यसरी बोल्न सक्ने भएको छु र मेरो चाइल्डहुड तपाईँ सुन्नु त भएन तर पनि म भन्छु मेरो चाइल्डहुड एकदमै राम्रो थियो मेरो बचपन धेरै नै राम्रो थियो र म नराम्रो विद्यार्थी पनि थिइनँ राम्रै विद्यार्थी थिएँ र ममा चाहिँ क्रिएटिभिटी चाहिँ सानैदेखि थियो जस्तो विभिन्न खालका एक्टिभिटिजहरू जस्तो डान्समा म राम्रो थिएँ
एकदम क्रिएटिभिटीमा रुचाउने खालको मान्छे थिएँ। अनि एसएलसी कहाँबाट पास गर्नु भयो? मैले पञ्चकन्या माध्यमिक विद्यालय चितवनबाट गरेको। अनि एसएलसी दिएपछि म काठमाडौँ आएँ। काठमाडौँ लामो समय बसेँ। अब यहीँ बस् जीवन नै यहीँ हुन्छ होला। अब चाहिँ काठमाडौँ नै ठिकै छ। अब कुराकानीलाई फेरि जोडौँला। अर्को के छ तपाईँको उपन्यासभित्र त्यस्तो सुन्नलाई अझ राम्रो अझ राम्रो अर्को चाहिँ कुन हुनसक्छ? अलि आवाजलाई एकदम मिठो बनाएर ठिक छ। एउटा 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 तपाईँलाई जस्तो लाग्छ जुन चाहिँ मनपर्छ भन्दाखेरि रातको 10 बजेको थियो। सिर्जना जुरुक्क उठिन्, उनी कृष्णको कोठामा गइन्। कृष्ण उनीहरूको ड्राइभर थियो, पढे लेखेको पनि थियो, जुन सिर्जनाको अत्यन्त नजिकको मान्छे थियो। कृष्णले ढुक्का खोल्यो। रातको 10 बजे आफ्नो मालिकलाई के काम पऱ्यो भनेर सुरुमा थियो। सिर्जनाले ढुक्का लगाइन्। कृष्ण हक्क नभक्क रह्यो। सिर्जना अत्यन्त शान्त स्वरसँग भने, कृष्ण मलाई बाँझीबाट सिर्जना बनाइदियो। कृष्णलाई आफ्ना मालिक मालिकनीको सम्बन्धको बारेमा थाहा थियो। कृष्णले भने, मै सब के भन्नुभएको, मबाट कसरी हुन्छ? तिम्रो सरलाई यसबाट केही फरक पर्दैन। मैले उहाँबाट अनुमति लिइसकेकी छु। के तिमी पनि प्रेममा छौ जो अरूको शरीर छुन सक्दैन? तिमीले पनि विवाह त गरेको छैनौ। तिम्रो प्रेम छैन भन्ने थाहा पाएर नै तिम्रो शरणमा आएकी हुन्। सिर्जनाले भन्दै ल्याइन्, म त्यति बिग्रेकी आइमै होइन। कृष्ण, जुन मेरो शरीर कसैदेखि नहोस्, आजको उमेरसम्म मेरो शरीरलाई कसैले छोएको छैन र कसैले छुने सम्भावना पनि देख्दिनँ। म कस्तै अभागी रहेँ। मैले प्रेमको अनुभूति के हो गर्न पनि पाइनँ। सोचेकी थिएँ विवाहपछि प्रेम भेट्नेछु, माया साट्नेछु, तर मेरो श्रीमानले मतिर हेर्दा पनि हेरेन। म सिर्जना आज विवाह गरेको 10 वर्षसम्म बाँझिरहेँ। आज तिम्रो ढक्क ढक आउँछु कृष्ण, तर म्याडम हजुरलाई म कसरी छुन सक्छु? हो, म अविवाहित हुँ। मैले आजसम्म कसैलाई प्रेम गरेको छैन। प्रेमको अनुभव मसँग छैन। म हजुरलाई प्रेम दिन सक्छु, तर हजुर र ममा धेरै बारहरू छन्। ती बारहरू मैले पार गर्न सक्दिनँ। भोलि समाजले थाहा पाए के होला? एक कुरो तिमी सर र मेरा बिचमा सीमित हुनेछ। यदि समाजले थाहा भएमा यसको जिम्मा म लिनेछु। आखिर मलाई हो, असर मलाई नै छ, तिमीलाई केही पनि छैन। कृष्णले भन्दै गयो, म एउटी नारीलाई कलङ्कित पार्ने काम गर्न सक्दिनँ म्याडम। हो, म हजुरलाई प्रेम गर्छु, हजुरको भावनालाई बुझ्छु, हजुरको सोचाइलाई कदर गर्छु, तर के भोलि समाजले हजुरलाई धुत्कारेको सहन सक्छु होला? म त्यो दिन आउन दिन्न। कृष्णसँग सृजना रुँदै भन्छन्, आज म यहाँबाट पनि फिर्ता हुनु पऱ्यो। म कति अभागी। कृष्णले आँसु पुस्दै भन्यो, म्याडम हजुरले भनेको जस्तै हुन्छ। हजुरले आफ्नो नामअनुसार सृजनशील अवश्य हुनुहुनेछ। निश्चित हुनुहोस्, यो कृष्ण जीवनको हरेक मोडमा हजुरलाई साथ दिनेछ। मलाई तिम्रो साथको खाँचो छैन कृष्ण, बस सृजनाको खाँचो छ। बस मलाई आमा बनाइदेऊ। सृजनाले आफ्नो आँचल फैलाइन्। कृष्ण सृजनाको आँचलमा समेटिँदै गयो। यसरी धेरै रातहरू बिते। आखिर सृजनाले सरललाई जन्म दिए। हजुर, धेरै धन्यवाद। मिठो मिठो रहेछ।
अलिकति रमाइलो खालको पनि रहेछ। अनि अब तपाईँलाई जस्तो यो उपन्यास लेख्नलाई कसले प्रेरित गर्यो अथवा तपाईँ आफैले लेख्नुभयो कि कसरी लेख्नुभयो, यो सिर्जना चाहिँ तपाईँको कहाँबाट निस्क्यो? समयले लेख्यो, मलाई कसैले प्रेरित गरे होइन। त्यति बेला म कविताहरू नै धेरै लेख्थेँ, मनमा जे आउँछ त्यही लेख्थेँ। ठ्याक्कै तपाईँले अहिले सम्झिनु भएको छोटो तर राम्रो एउटा कविता के छ यो? हजुर, उपन्यास बाहेक अब कविता पनि लेख्छु भन्नुभयो। मलाई त्यस्तो कविता कुनै पनि याद छैन। मैले त्यति बेला यस्तो छ, यसलाई यसमा मैले भन्नुपर्दा म चाहिँ मेरो जुन सिम्टम हुन्छ सिजोफ्रेनियाको, त्यो सिजोफ्रेनियाको सिम्टममा चाहिँ डिलुजन र हेलुसिनेसन भन्ने सिम्टम्सहरू चाहिँ मलाई त्यति बेला एकदमै हुन्थ्यो कि। त्यसको लागि भन्न एउटा एक दिनै चाहिन्छ है, भन्न सक्दैन। ठिकै छ, त्यसलाई छोड्दिनु होइन। तर त्यसमा के हुन्छ भने एकदम जस्तो कुनै चिज देख्यो अनि त्यो चिजसँग रिलेटेड गर्ने खालको चाहिँ बढी भइरहेको थियो क्या मलाई। अनि मैले चाहिँ त्यो रिलेट भइराखेको हुन्थ्यो गर्दै जाँदाखेरि। अनि मैले चाहिँ यो पुणेबाट निस्कि फर्किएपछि म पुणेमा लगभग एक वर्ष बसेँ यो उपचार क्रममा, स्वास्थ्य उपचार मेन्टल हेल्थको उपचार क्रममा। अनि फर्केर आएपछि चाहिँ त्यहाँ प्रेम, त्यहाँका स्टुडेन्टहरूले प्रेमको कुरा गरेको यस्तो उस्तो त्यो भएपछि सुनेपछि अनि देखेपछि होइन, भनौँ न अब त्यहाँ हुँदाखेरि फलानुले फलानुलाई मन पराउँछ, फलानुले फलानुलाई मन पराउँदैन। र आफू आफू एउटा विद्यार्थीको रूपमा जुन थिएँ त्यस्तो त्यहाँ पनि सुन्थेँ, त्यो हिसाबले मैले त्यो त्यो वातावरणलाई चाहिँ मैले टिपेर चाहिँ लेख्न थालेको हो। त्यो समयले लेखाएको मलाई, मलाई कुनै व्यक्ति कुनै चिजले प्रेरित भन्दाखेरि पनि समय नै, समयले तपाईँलाई उपन्यासकार कविकार बनायो। हजुर, समयले मलाई लेखक बनायो भनौँ न। हजुर, समयले राम्रो लेखक एउटा बनाएछ, यो धेरै राम्रो कुरा हो। जस्तै अब हेर्नुहोस्, यो तपाईँको भिडियो प्रत्यक्ष प्रसारण भइरहेको छ अहिले, तपाईँको आवाज, तपाईँको यो दुईवटा उपन्यास पढ्नुभयो, दुईवटा प्याराग्राफ, यो चाहिँ प्रत्यक्ष प्रसारण, यहाँ धेरै कमेन्टहरू आइरहेको छ, यो पछि तपाईँले पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई अब कोही मान्छेले जस्तै तपाईँको समस्या भोगेर बस्नुभएको छ भने तपाईँले कसरी यो चाहिँ अपाङ्गताको वर्गमा पर्छ र यो चाहिँ भए पछाडि तपाईँ घरमा त्यतिकै बस्नु पर्दैन, तपाईँले आफूलाई अगाडि लिएर आउन सक्नुहुन्छ भन्ने तपाईँले कसरी सन्देश दिन सक्नुहुन्छ र त्यो आइडेन्टिफाई भनेको त्यसको चाहिँ छुट्याउनको लागि अब कसैको परिवारमा हुनसक्छ, तपाईँको परिवारमा तपाईँ एकजना हुनुभयो होइन, जस्तै अर्को कुनै परिवारमा पनि तपाईँको समस्या अथवा यो खालको अपाङ्गता को वर्ग चाहिँ हुनसक्ने सम्भावना धेरै हुन्छ, हुनुहुन्छ पनि होला, उहाँहरूलाई चाहिँ कसरी तपाईँले यसको आइडेन्टिफाई गर्न भन्न सक्नुहुन्छ र उहाँहरूले अब तपाईँलाई तपाईँ जस्तै बन्न चाह्यो अथवा चाहिँ त्यो समाजबाट अझ राम्रो भएर बाहिर निस्किन पर्यो भने, त्यो परिवारबाट बाहिर निस्किन पर्यो भने कसरी तपाईँले उहाँलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ? सुरुमा चाहिँ तपाईँले भनिदिनुहोस् यो चाहिँ के कारणले हुन्छ अथवा यसको चाहिँ अवस्थाहरू के हुन्? यो यसमा चाहिँ कुनै वर्ग, कुनै जाति, कुनै भनौँ न समुदाय, कुनै समाज, कुनै चिजसँग बढी हुन्छ भनेर हामी भन्न सक्दैनौँ। जस्तो म मनोविज्ञानको विद्यार्थी हो, मैले साइकोपाथोलोजी पढिराखेको थिएँ, मलाई सिजोफ्रेनिया, मैले त्यति बेला मेरो एक्जाम आइरहेको थियो, साइकोपाथोलोजीको जाँचमा म पास भएको छु होइन। र त्यो त्यो एक्जाम पछि मेरो ड्रप भयो, मेरो थर्ड पेपर ड्रप भयो। त्यसपछि चाहिँ म भनौँ न त्यसको एक दुई हप्तामा म चाहिँ हस्पिटलमा चाहिँ मलाई एडमिट गराउनु भयो। त्यही भएर चाहिँ कुनै मसँग चाहिँ यो यो भन्ने चाहिँ भएन। र सबैभन्दा समस्या हुनुको कारण चाहिँ आफू
जो व्यक्ति हुनुहुन्छ उहाँको वातावरणसँग चाहिँ समायोजन गर्न नसकेको अवस्थामा उहाँको स्ट्रेस उहाँको उहाँको तनाव उहाँको चिन्ता उहाँहरूको जुन एउटा कोपिङ भन्छ नि त्यसलाई त्यो गर्न नसकेको खण्डमा चाहिँ अनि अर्को पनि एउटा क्वेसन तपाईँलाई प्रश्न अर्को पनि सोधौँ जस्तो यो यस्तो किसिमको समस्या हुनेको जस्तै भएकोलाई चाहिँ हाम्रो परिवार हाम्रो समाजले चाहिँ पूर्वजन्मको पाप अथवा यस्तो खालको क्वेसनहरू लिएर यस्तो खालको प्रश्नहरू लिएर बोल्ने गर्छन्। यो चाहिँ के हो पूर्वज जस्तै धर्मको कारणले अथवा चाहिँ हुन्छ नि यस्तो खालको कुराहरू चाहिँ के कति लागू हुन्छ? एकदमै गलत यो एकदमै गलत अवधारणा हो। यो चाहिँ यसलाई चाहिँ हामीले भनौँ न यी कुराहरूलाई चाहिँ हामीले रिड्युस गर्नको लागि कम गर्नको लागि हामीले अवेरनेसका प्रोग्रामहरू हाम्रो संस्थाले पनि गरिरहेको छ। व्यक्तिगत रूपमा म जहाँ जान्छु म त्यो पनि भनिरहेको छु। मान्छेलाई समस्या पर्छ त्यो समस्यासँग जुझ्न नसकेको अवस्थामा उसलाई चाहिँ त्यो समस्यामा चाहिँ ऊ अलिकति उसलाई चाहिँ आफूलाई चाहिँ स्टेबल बनाउन नसकेको अवस्था हो र यसको प्रकारहरू धेरै यसलाई अब स्ट्रेस हुँदै गयो यसको यसको चाहिँ रिजल्ट चाहिँ एउटा डिजिजमा डिजिज भन्दा पनि एउटा समस्या ठुलै समस्यामा पर्न जान्छ होइन। र यसको क्याटेगोरी एकदमै धेरै छ एउटा मात्रै होइन। मानसिक समस्या भनेपछि एउटा हो तर मानसिक समस्यामा धेरै प्रकारका छन्। धेरै प्रकारका समस्यामा अब सबैभन्दा बढी चाहिँ साइकोसिस र न्युरोसिस भनेर दुई थरी चाहिँ क्याटेगोराइज गरेको छ र ती दुईवटामा पनि धेरै प्रकारका छन् र धेरै प्रकारका भएर हामीले चाहिँ के गर्छौँ भने उसलाई समस्याबाट निकाल्न खोज्दाखेरि ऊ कुन समस्यामा छ र त्यो समस्यालाई फाइन्ड आउट गरेर उसको इन्भाइरोमेन्ट कस्तो छ उसको पर्सनालिटी कस्तो छ त्यसलाई गरेर चाहिँ हामीले उसलाई त्यहाँबाट चाहिँ निकाल्न खोजेको जस्तो दुईवटा कारण भन्नुभयो इङ्ग्लिसमा भन्नुभयो त्यसलाई नेपालीमा पनि साइकोसिस न्युरोसिसको नेपाली चाहिँ छैन। यसलाई भन्दाखेरि चाहिँ कडा मानसिक रोग अथवा कडा मानसिक समस्या तथा कम कडा खालका मानसिक समस्या भनेर भन्छ तर साइकोसिस र न्युरोसिसको ठ्याक्कै यो भनेर चाहिँ अहिले छैन। भनेको अब यसको समाधानको लागि चाहिँ के छ त उपाय जस्तै अब मान्छेले कसैको परिवारमा हुन्छ नि त्यस्तो खालको प्रब्लम भयो भनेदेखि अब यसको समाधान चाहिँ के हुन सक्छ? एकदम राम्रो क्वेशन गर्नुभयो तपाईँले। यसको मेन चाहिँ धेरै मानसिक समस्याहरू चाहिँ हामीले जस्तो दुई थरीको छ। एउटा चाहिँ अब प्रोफेसनलहरूले नै जो चाहिँ पेसागत रूपमा उहाँहरू काम गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ। अर्को चाहिँ आफ्नै साथी सङ्गी हुन्छ नि दुवै खाले हो त्यस्तो खालको चाहिँ साथीहरूबाट चाहिँ आफू आफ्नो मनका भावनाहरू साटासाट गरेर चाहिँ ओभरकम पनि हुन सकिन्छ र परामर्श पनि छ। र अर्को चाहिँ अर्को अब डक्टर हाम्रो मेडिकेसन हुन त एकदम विवादित छ अहिले मेडिकेसन चाहिँदैन ह्युमन राइटको इस्यु हो पनि भनिन्छ हामी र सिभियर केसेस छ भने होइन मेडिकेसनको पनि आवश्यक हुनसक्छ। र म आफ्नो व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि चाहिँ यो भनेको ह्युमन राइटको कुरा हो। यदि उसलाई औषधि खान मन लागेको छैन भने जबरजस्ती चाहिँ गर्नु पनि हुँदैन। मेडिकेसन भनेपछि अब साइको भनौँ न अहिले कम्युनिटिभ थेरापी भनेर छ त्यस्तै गरेर अब हामी इन्टरटेनमेन्टका थेरापीहरूमा पनि अब डान्स थेरापीबाट म्युजिक थेरापीबाट जुन हाम्रो संस्थामा पनि गर्छौँ त्यस्ता थेरापीहरू पनि छ र धेरै थेरापिजहरू छन् जसबाट चाहिँ कुनै पनि समस्या भएको व्यक्ति चाहिँ निस्कन पनि सक्नुहुन्छ। तर पहिला सुरुमा मेन चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो उहाँलाई कुन समस्या छ र उहाँको समस्याको कारण पत्ता लगाएर उहाँलाई कुन थेरापी अथवा कुन चाहिँ एप्रोच उहाँलाई सुइटेबल हुन्छ भनेको मैले तपाईँको कुरा गराई सुन्दै गर्दाखेरि बुझ्दै गर्दाखेरि कसैको परिवारभित्र कुनै व्यक्तिले आफ्नो लागि आफूले बोल्न चाहेका कुराहरू लुकाएर राख्ने
बोल्न नसक्ने र समस्या पऱ्यो भने भन् बाहिर कसैलाई नभन्ने, आफ्नो परिवारलाई आफ्नो साथीभाइलाई नभन्ने, त्यस्ता खालका व्यक्तिहरूलाई यो समस्या बढी हुनसक्छ भन्ने. हजुर त्यस्तो हुँदैन, हजुर त्यस्तो तपाईँको पर्सनालिटीको कुरा, मैले त्यस मैले त्यो भने जस्तो लाग्दैन, किनकि तपाईँको व्यक्तित्व अब तपाईँ इन्ट्रोभर्ट हुनुहुन्छ भने होइन, तपाईँ इन्ट्रोभर्ट हुनुहुन्छ भने तपाईँले आफ्नो लाइफ आफ्नो तरिकाले एकदम सक्सेसफुल भएर हुन सक्नुहुन्छ. कोही एक्स्ट्रोभर्ट हुन्छ होइन, त्यो मेन चाहिँ कुनै आफ्नो वातावरणसँग एडजस्ट गर्न नसकेको जुन स्ट्रेस र एन्जाइटीले चाहिँ जुन तनाव र चाहिँ तपाईँको भनौँ न तनाव र दुःखको कारणले जुन चाहिँ तपाईँ चाहिँ समायोजन गर्न सक्नुहुन्न नि वातावरणमा, र तपाईँको जुन स्टेट अफ माइन्ड चाहिँ अलिकति फरक भए भएपछि चाहिँ मानसिक समस्यामा हुँदै जाने हो. कोही कोही हुन्छ अब एक्लै बस्ने, एक्लै खाने, एक्लै गर्ने, तपाईँ इन्ट्रोभर्ट हुनुहुन्छ, त्यो पर्सनालिटीले उसले लाइफ एकदम सक्सेस पनि गरेको हुन्छ. यो जरुरी छैन कि ऊ समस्यामा पर्छ भन्ने, त्यस्तो हुँदैन. ए हजुर, अनि जस्तै अब कुराहरू गर्दै जाँदाखेरि तपाईँलाई मानव कसैले सम्पर्क गर्नु पर्यो, तपाईँको संस्थामा आउनु पर्यो, र कोही कसैको परिवारभित्र यस्तो समस्या भएका व्यक्तिहरूलाई तपाईँसम्म लिएर आउनको लागि के छ, तपाईँहरूको संस्था नाम के हो, र उहाँहरूले कसरी तपाईँलाई सम्पर्क गर्न सक्छन्? मेरो संस्थाको नाम चाहिँ अपाङ्गता अधिकारका लागि महिला समूह भनेर संस्था हो. हामीले चाहिँ मनोसामाजिक अपाङ्गता भएका महिलालाई बढी काम गर्छौँ, तर परामर्श चाहिँ हामी पुरुषहरूलाई पनि दिन्छौँ. ट्रेनिङहरू चाहिँ हामी साइको सोसियल इन्टरभेन्सनको ट्रेनिङ चाहिँ पुरुषहरूलाई नै दिन्छौँ, तर अरू जुन हामीले पियर सपोर्ट भनेर हाम्रो प्रोग्राम छ, अनि होइन अनि एडभोकेसी पनि हामीले गरिराखेका छौँ. यदि यदि कसैलाई समस्या छ, कसैलाई मनोसामाजिक समस्याबाट निस्कनुपर्ने अवस्थामा छ भने चाहिँ हाम्रो संस्था चाहिँ यो मिलन बस्ती तारकेश्वर नगरपालिका मिलन बस्ती चौकमै छ होइन, र फोन नम्बर चाहिँ पनि लिन सक्नुहुन्छ तपाईँहरू होइन. त्यो फोन नम्बर चाहिँ 9751033367. हजुर, अनि अफिसको टेलिफोन नम्बर छ? अफिसको हाम्रो ल्यान्डलाइन चाहिँ अहिले ठ्याक्कै छैन. हजुर, तर हामी प्रक्रियामा छौँ. हजुर, मोबाइलमा सम्पर्क गरियो भने हुन्छ. तपाईँको इमेल आइडी छ? छ, हाम्रो WOMENGROUPFORDR@gmail.com WOMENGROUPFORDR@gmail.com. हजुर, अब तपाईँलाई जस्तो मैले सोध्नलाई भुलेका अथवा तपाईँलाई भन्नै मन लागेका कुराहरू के छन्? मलाई सबैभन्दा भन्न मन लागेको कुरा चाहिँ के छ भन्दाखेरि, प्राय जसो म एकदम लामो समय आफू पनि समस्यामा परेँ, म आफू पढेँ पनि, प्रोफेसनलहरूसँग पनि भेट भयो, समस्या भएका व्यक्तिहरू पनि भेट भयो, तर पनि मलाई एउटा एकदमै मन नपरेको कुरा चाहिँ समस्या भएपछि उसको निर्णय चाहिँ उसले गर्न सक्दैन, अरूले अरू एकदम डिपेन्डेन्ट गराइदिने कि, त्यो चिजबाट चाहिँ मैले आफूलाई सकेसम्म फाइट गरेर निस्केको हो. म त्यो चिजले चाहिँ समस्या भए पनि उसँग क्रिएटिभिटी पनि हुन्छ, उसँग त्यसबाट निस्कने क्षमता पनि हुन्छ. भनेको परिवार अथवा त्यस्तै अफिस अथवा चाहिँ गाउँ समाज अथवा स्कुलबाट उनीहरूले चाहिँ निर्णय गरिदिने होइन, त्यो जुन व्यक्ति छ नि त्यो व्यक्ति चाहिँ यति खुबी भएको हुन्छ कि उसलाई त्यो खुबी निकाल्नको लागि दिनुपर्छ. हामी चाहिँ यसमा यस्तो भइरहेको छ, डक्टरले कसलाई सोध्छ, मसँग जो गएको छ त्यसलाई सोध्छ, अनि यस्तो हो यो एकदम हामी चाहिँ सब्जेक्टिभ कुनै अब्जेक्टिभ सब्जेक्ट अब्जेक्टिभ चिज जस्तो चाहिँ भनेको भनेको डक्टरले स्वयं व्यक्तिलाई नै कुरा गरिदिएर सम्झाइदियो भनेदेखि मात्रै होइन सबैले जस्तै मानम भनौँ न
घर परिवार हजुर अब यो त एकदम नचाहिने यसले भनेको ठिक होइन भन्ने जुन सोच छ त्यो गलत हो हजुर त्यसो हो भनेदेखि घर परिवार यदि त्यस्तो समस्या भएका व्यक्तिहरूको लागि बाहिर निस्किनको निम्ति घर परिवार अथवा समाज अथवा व्यक्ति वा डक्टर अथवा त्यस्तै ठाउँमा जाँदाखेरि उक्त व्यक्तिलाई आफ्नो निर्णय आफै गर्न दिनु पर्यो निर्णय पनि गर्न दिनु उसँग खुबी हुन्छ उसले चाहिँ अरूबाट सपोर्ट लिन सक्छ होइन उसले अरूबाट सपोर्ट लिन सक्छ तर उसको निर्णय चाहिँ अरूले गरिदिने सधैँ देखिराखेको भएर त्यो चाहिँ गलत हो जस्तो कि यसले चाहिँ निर्णय गर्न सक्दैन भन्ने जुन हुन्छ नि एकदम गलत हो उसँग त्यो बेला पनि एकदम क्यापेसिटी भएको हुन्छ उसले भनौँ न मेरो यो नोबेल निस्केको नि त्यही समयमा हो अब कुरा गरौँ तपाईँको यो उपन्यास तपाईँले कति निकाल्नुभयो र यसलाई अब तपाईँले के सोच गर्नुभएको छ जस्तै कसैले किनिदिएर पढिदिए हुन्थ्यो भन्ने तपाईँको सोचाइ छ कि अथवा होइन मैले यो सिर्जना गरेँ जो मेरो पाठकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफैले खोजेर उहाँहरूले पढिदिनुभयो हुन्छ भन्ने लाग्छ कि के लाग्छ तपाईँलाई तपाईँले के सोच्नु भएको छ यो उपन्यास बिक्री भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ बिक्री हुने नहुने भन्दाखेरि पनि मैले लेखेँ किताबको रूप भयो र पाठकसम्म पुगोस् यो चाहिँ यो उपन्यास चाहिँ हरेक पाठक वर्गले एकचोटि पढ्नुहोस् भन्ने मेरो विचार के छ उपन्यास कहाँ कुन ठाउँबाट छपाउनु भयो यो चाहिँ भरतपुरबाट छापेको होइन र भरतपुरबाट छापेको एकदम नयाँ पब्लिकेसनले नै छाप्यो हो छाप्न चाहिँ होइन तर आज जसले पढ्नु भएको छ राम्रो रेस्पोन्स पनि पाएको छ नयाँ पाठकले तपाईँको उपन्यास पढ्नु पर्यो भने तपाईँलाई अथवा उपन्यास उहाँले कसरी खोज्न सक्नुहुन्छ जस्तो भनौँ न एकता बुक्समा पनि छ एकता बुकको पुरा ठेगाना एकचोटि भनिदिनुहोस् र अनि एकताको ठेगाना त मलाई प्राय सबैलाई थाहा छ होइन किनकि जो पाठक वर्ग छ जसले किताब पढ्छ एकता बुक्स थापाथलीमा छ मलाई लाग्छ एकदम सजिलो छ भेटाउन नर्विक हस्पिटल जाने अगाडि एउटा एकदमै ठुलो बुकसप छ त्यो चाहिँ त्यसमा पनि छ अर्को अजिमा बुक भनेर चाहिँ भटाइटीमा चोकैमा छ त्यो पनि जस्तै त्यहाँ पुगेका पाठकले कसरी खोज्न सक्छन् त्यो उपन्यासको नाम के छ म भित्रमा सुस्मिरा आर्याल भनेपछि उहाँले चाहिँ त्यो किताब उपन्यासको नाम म भित्रको लेखिका चाहिँ सुस्मिरा आर्याल हजुर अब तपाईँलाई व्यक्तिगत रूपमा तपाईँको उपन्यास पढेर तपाईँलाई अब प्रतिक्रिया दिनु पर्यो भने कसरी दिन सक्छन् पाठक वर्गले यहाँ सबै मेरो बारेमा लेखेको छ हजुर मेरो इमेल आइडी छ मेरो फोन नम्बर छ होइन हजुर त्यस्तै चाहिँ उहाँहरूले चाहिँ त्यहाँ गर्न सक्नुहुन्छ र अर्को चाहिँ उहाँहरूले फोन पनि गर्न सक्नुहुन्छ इमेल गर्न सक्नुहुन्छ मेरो फेसबुक पनि छ सुस्मिरा आर्याल नामकै फेसबुक छ र उहाँहरूले फेसबुकमा पनि मसँग कन्ट्याक्टमा रहन सक्नुहुन्छ सोसियल मिडियामा अपडेट नै छु भनेपछि तपाईँको अब अन्तिममा यो अर्को पनि एउटा उपन्यास सुनेर हामी छुट्छौँ यसै खास गरेर यो एउटा बच्चालाई बुवा र आमा छुट्टिँदा कस्तो फिल हुन्छ भन्ने कुराको चाहिँ ऊ छ होइन राति सुरभि र निशासँगै सुतेका थिए निशाको भुक्क भुक्क आवाज आउन थाल्यो यो देखेर सुरभि आत्ती र बत्ती बाली निर सुरभिले सोध्न थाले के भयो भनेर निशा रुँदै भन्न थाले मेरो मामु र बाबा डिभोर्स लिँदैछन् आज थाहा भयो निर सुरभिलाई के हो भन्ने थाहा भएन
उसले भन्न थाले, तिमी त यति ठुली भइसक्यौ, मेरो मम्मी बाबा त 4 वर्षको हुँदा छुट्टिएका थिए, भन मलाई कति दुःख भयो होला। जीवन रोकिँदैन, जीवन भनेको खहरे हो, कहिले ठुलो हुन्छ कहिले त सुक्छ पनि, तैपनि अस्तित्व रहिरहन्छ। लिएर सुरभिले सम्झाएर सुताए, उनले भने सुन्नी आइरहेको थियो। र मलाई खास गरी चाहिँ यो जुन यो चिज चाहिँ मलाई मनपर्छ कि साँच्चै नै जीवन भनेको खरे नै हो, होइन, कहिले ठुलो हुन्छ कहिले सुक्छ, त्यही पनि हाम्रो जीवनको अस्तित्व चाहिँ रहिरहन्छ। सक्यो हजुर, धन्यवाद तपाईँलाई यो इन्टरभ्यू दिनुभयो। तपाईँलाई अब तपाईँका पाठकवर्गले तपाईँलाई सम्पर्क गरेर तपाईँको किताब